गर्छु छिटेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो सजिलो तरिकामा तपाईहरुसँग मिक्स भेज पकौडाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ पकौडा बनाउन। र आजको यो पकौडा चाहिँ मैले स्पेशल रायोको सागसँग बनाइरहेको छु। मेरोमा रायोको साग थियो, त्यही भएर रायोको सागको पकौडा खानु मन परेर मैले रायोको साग युज गरिरहेको छु। यदि तपाईहरुकोमा छैन भने तपाईहरुले पालक पनि युज गर्न सक्नुहुनेछ। र यो रायोको सागलाई मैले मसिनो गरेर काटेको छु, त्यसमा मैले थोरै बन्दा पनि राखे। मिक्स भेजिटेबल पकौडा बनाउन गइरहेको छु, त्यही भएर मैले यहाँनिर गाजर पनि राखेको छु। गाजरलाई चाहिँ मैले यसरी लामो लामो गरेर काटेको छु। पकौडामा मैले आलु पनि मिक्स गरे, आलुलाई पनि मैले गाजर जस्तै लामो लामो गरेर काटेको छु। सँगसँगै मैले यहाँनिर एउटा मिडियम साइजको प्याज पनि राख्दै छु। 1.5 टेबलस्पुन चाहिँ मैले यहाँनिर खोर्सानी र अदुवालाई एकदमै मसिनो चप गरेको छु। खोर्सानी तपाईहरुको स्वाद अनुसार राख्न सक्नुहुनेछ। सँगसँगै यसमा मैले फ्रेश धनिया पत्ता पनि राखे। थोरै बेसार पनि राख्दै छु। बेसारले चाहिँ पकौडाको कलर एकदम राम्रो बनाइदिन्छ। 1 टीस्पुन धुलो खोर्सानी पनि राखे। पिरो तपाईहरुले बेसी कम्ती गर्न सक्नुहुनेछ। 1 टेबलस्पुन मैले यहाँनिर खस्रो गरेर पिसेको धनियालाई राखे। तपाईहरुले पाउडर बनाउनु पर्दैन। 1 टीस्पुन चाट मसला, 1 टीस्पुन चिली फ्लेक्स अनि स्वाद अनुसार नुन। थोरै ज्वानोलाई हातमा लिएर यसरी माडेर राख्ने। 1 टीस्पुन तपाईहरुले लेमन जुस अथवा भिनेगर पनि राख्न सक्नुहुन्छ। यी सबै राखेको सामग्रीहरूलाई एकपल्ट राम्रोसँगले मिक्स गर्ने। अब यसमा म 4 टेबलस्पुन बेसन राख्दैछु। म बेसन एकैचोटी राख्दिनँ। अहिले म 4 टेबलस्पुन राख्दैछु। यदि बादमा मैले एड गर्नु परे फेरि गर्नेछु। बेसन सँगसँगै 2 टेबलस्पुन मैले यहाँ चामलको पिठो राख्दैछु। चामलको पिठोले चाहिँ पकौडालाई एकदमै क्रिस्पी बनाउँछ। अब यी सबै राखेको सामग्रीलाई फेरि एकपल्ट राम्रोसँगले मिक्स गर्नुपर्छ। बेसन र चामलको पिठो राम्रोसँगले मिक्स भइसकेपछि अब थोरै थोरै पानी राख्दै मिक्स गर्ने। पकौडा बनाउँदाखेरि पानी पनि धेरै एकैचोटी राख्न हुँदैन। यसरी थोरै थोरै गर्दै तपाईले राख्नुभयो भने पकौडामा पानी तपाईहरुलाई कतिको चाहिन्छ त्यो तपाईहरुलाई थाहा हुन्छ र पकौडा एकदमै राम्रोसँगले बन्छ। राखेको बेसन र चामलको पिठोले भेजिटेबल राम्रोसँगले कोट नभएकोले गर्दाखेरि मैले फेरि पनि यहाँनिर 3 टेबलस्पुन बेसन र 1 टेबलस्पुन चामलको पिठो एड गर्दैछु। फेरि थोरै थोरै पानी राख्दै अब यो बेसन र चामलको पिठोलाई मिक्स गर्ने। पकौडाको लागि राखेको सामग्रीहरू एकदमै राम्रोसँगले मिक्स भइसकेको छ र बेसन र चामलको पिठो पनि भेजिटेबलमा एकदमै राम्रोसँगले कोट भइसकेको छ। अब यसलाई कभर गरेर 5 मिनेटको लागि तपाईहरुले रेस्ट हुन दिनुहोस्। त्यति बेलासम्म तपाईहरुले तेल तताउन सक्नुहुनेछ। 5 मिनेट भइसकेको छ। अब यो पकौडा फ्राई गर्न पट्टि लाग्ने र यो पकौडा फ्राई गर्नको लागि चाहिँ मैले हात एकदमै राम्रोसँगले धुइसकेको छु र पकौडा मैले हातले नै हाल्नु सजिलो हुन्छ र हातले नै हाल्न थाले। पकौडालाई मिडियम हिटमा फ्राई गर्नु होला अनि दुवै साइड गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ। पकौडालाई एकदमै हाई हिटमा फ्राई गर्यो भने फेरि छिट्टै कालो भएर डढ्छ, अलिक तितो पनि हुन्छ, मिठो हुँदैन। तपाईले मिडियम हिटमा गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुभयो भने एकदमै मिठो हुन्छ। अवश्य नै ट्राई गर्नु होला। र आजको मेरो यो पकौडाको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्नु अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गर्नु नबिर्सिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ। ल है त साथी हो पकौडा ट्राई पनि गरिहालौँ है त। एकदमै क्रिस्पी बनेको छ। तपाईहरुले आवाज सुन्नु हुँदैछ छैन? एकदमै टेस्टी, एकदमै मिठो। अवश्य नै ट्राई गर्नु होला है त। मेरो चाहिँ फेभरेट हो। एकदमै मिठो।